कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीको नेतृत्वमा जापान जाने युवाहरूले 10 देखि 13 लाख रुपियाँसम्म बुझाएको खुलासा। नक्कली परिचय पत्रमा पनि मन्त्री अधिकारीकै हस्ताक्षर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तारका लागि सञ्चालन समय घटेसँगै हवाई भाडा आकाशियो। विदेश जाने श्रमिकहरू मर्कामा। कृषिको उत्पादन वृद्धिका लागि हरेक वर्ष जसो सरकारद्वारा नयाँ नयाँ कार्यक्रम सञ्चालन। रूपान्तरणको नारा कार्यान्वयन नहुँदा किसानहरू पलायन हुने क्रम बढ्दो। अमेरिकासँग शान्ति वार्ताका लागि तयार रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। चुनावी र्यालीमा बन्दुकधारीको आक्रमणमा पर्दा समेत डोनाल्ड ट्रम्पले हिम्मत नहारेको भन्दै प्रशंसा। र अन्डर-19 महिला टी20 विश्वकपको एसिया छनौटमा नेपालद्वारा कुवेत 108 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म अनिल। समाचार अब विस्तारमा। कोशीका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीको नेतृत्वमा जापान जाने युवाहरूले 10 देखि 13 लाखसम्म रकम बुझाएको खुलासा भएको छ। 2 जनालाई आन्तरिक मामिला तथा कानून मन्त्रालयकी कर्मचारी र 1 जनालाई वडा सदस्यका रूपमा जापान उडाइएको प्रहरी अनुसन्धानमा खुलेको हो। यसका लागि बनाइएको नक्कली परिचय पत्रमा मन्त्री अधिकारीले नै निमित्त कार्यालय प्रमुखका रूपमा हस्ताक्षर गरेका छन्। तत्कालीन मन्त्री अधिकारी सँगै गएका कञ्चन देवकोटा, दावा शेर्पा र जनक राईको कागज शंकास्पद देखिएपछि 4 जनालाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाटै फिर्ता गरिदिएको थियो। उनीहरू फर्केर शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थिए। यहाँको अध्यागमनले अधिकारीलाई कागज गराएर छाडेको थियो भने अन्य 3 जनालाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरी नियन्त्रणमा रहेका रसुवाको कालिका गाउँपालिका 5 का 22 वर्षीय देवकोटा, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 36 वर्षीय शेर्पा र खोटाङकै कोपिलासगढी गाउँपालिका 4 का राईसँग प्रहरीले सोधपुछ गर्दा गिरोहको खुलासा भएको हो। यसैका आधारमा प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नुवाकोटको विदुरका 22 वर्षीय जुगल रिजाल, दोलखाको जिडीका 30 वर्षीय वीरबहादुर सुनुवार र धादिङको त्रिपुरा सुन्दरीका 34 वर्षीय महेश पाण्डेलाई काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि उनीहरूमाथि थप अनुसन्धान गर्न उपत्यका प्रहरी अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँलाई जिम्मा लगाएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार शेर्पासँग ऐसेलु खर्क गाउँपालिकाको वडा नम्बर 2 को सदस्य र देवकोटा तथा राईसँग कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको कर्मचारीको नक्कली परिचय पत्र रहेको थियो। अधिकारीले भने आफूसँग जापान पुगेका 3 जनासँग भएको परिचय पत्रमा आफ्नै हस्ताक्षर देखिएको, तर त्यसबारे आफू जानकार नभएको दावी गरेका छन्। नक्कली परिचय पत्रमा अंग्रेजीमा हस्ताक्षर गरिएको छ। मैले अहिलेसम्म अंग्रेजीबाट हस्ताक्षर गरेको छैन, त्यो हस्ताक्षर मेरो पनि होइन। अधिकारीले भने नक्कली परिचय पत्र बनाएर मेरो हस्ताक्षर कृत्य गरिएको हो। प्रहरीका अनुसार परिचय पत्र बागबजारमा बनाइएको खुलेको छ। अनुसन्धानका क्रममा पक्राउ परेका महेश पाण्डेले नै यो तथ्य खुलाएका हुन्। नक्कली परिचय पत्र बनाउने कार्यमा संलग्न अरू 2 फरार छन्, ती अधिकारीले भने। अधिकारीसँग भएका 3 जनाले प्रहरीसँगको बयानमा महेश पाण्डेलाई 10 देखि 13 लाख रुपियाँसम्म बुझाएको खुलाएका छन्। सो रकम पाण्डे मार्फत अरू व्यक्तिले बाँडेर लगेको पनि अनुसन्धानबाट खुलेको छ। मन्त्रीसँग रहेका 3 जनाले पाण्डेलाई रकम बुझाएका रहेछन्। प्रारम्भिक अनुसन्धानका क्रममा यो पुष्टि भइसकेको छ। ती प्रहरी अधिकारीले भने मन्त्रीसँग जापान गएको टोलीलाई उतै राख्ने र मन्त्री मात्रै फर्किने योजना रहेको स्पष्ट देखिन्छ। पाण्डे र अधिकारीको सम्बन्ध खुल्ने गरी फोटो पनि भेटिएको छ। पाण्डेले कार्तिक 13 गते राति अधिकारीलाई त्रिभुवन विमानस्थल आसपासको कफी शपमा भेटेका थिए। त्यति बेला मन्त्रीका चिनारो तथा उनको जापान यात्राको मेसो मिलाउने मोरङको रतुवा माई नगरपालिकाका गोपाल गौतम पनि पाण्डेसँगै रहेका थिए। अधिकारीसहित 4 जनाका लागि जापानको टोकियो स्थित एक होटलमा कोठा बुक गरिएको थियो। अधिकारी तयारीका साथ नै जापान गएको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले भने मन्त्रीलाई निमित्त कार्यालय प्रमुखका रूपमा राखिनु, मन्त्रीको यात्राको तयारी परराष्ट्र मन्त्रालयबाट हुनुपर्नेमा गिरोहको योजनामा अघि बढ्नु, मुख्यमन्त्री हिक्मत कार्कीले नजानु भन्दा अटेर गर्नु र पैसा बुझाएर जापान जानेहरूसँगै मन्त्रीको होटल बुक गरिनुले योजनाबद्ध रूपमा गिरोहले उनलाई प्रयोग गरेको देखिन्छ। हवाई कम्पनीले दोब्बरभन्दा बढी भाडा वृद्धि गरेसँगै नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि विमानस्थल सञ्चालन समय घटाएपछि विदेशी 22 कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्।
यसको प्रत्यक्ष असर हवाई भाडामा परेको हो। धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि त्रिभुवन विमानस्थल शुक्रबार आज रातिदेखि चैत 18 सम्म दैनिक 10 घण्टा बन्द रहनेछ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको छ। दिल्ली, दुबई, दोहा, साउदी, कुवेत, क्वालालम्पुर लगायतका गन्तव्यको हवाई भाडा अत्याधिक बढेको छ। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी र मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइरहेका छन्। खाडी तथा मलेसिया उड्न हवाई कम्पनीले सामान्यतया 30 देखि 35 हजार रुपियाँमा नियमित टिकट उपलब्ध गराउँदै आएका थिए। अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रुपियाँसम्म पुगेको श्रमिकहरूको गुनासो छ। नेपालीहरूको रोजगारीका प्रमुख गन्तव्यहरू सबैको हवाई भाडामा अत्याधिक वृद्धि भएको छ। छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ्य दिएर व्रतालुले व्रत तोडेका छन्। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि शुरू भएको थियो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भन्ने सूर्यदेवले पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको मानिन्छ। काठमाडौँ सहित मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ्य दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति छ। हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ्य दिएपछि मात्रै छठको समापन भएको मानिन्छ। यस पर्वमा बाँसको ढाकी, माटोका सामग्रीहरू, केरा, मौसमी फलफूल, बुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफूल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि जनकपुरका पोखरी, वीरगञ्जको घडी अरुवा पोखरी, विभिन्न नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, शङ्खमूल, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको थियो। चितवनको भरतपुर महानगरपालिका 29-17 किलो भन्ने स्थानमा आज बिहान इलेक्ट्रिक हायस र बस आपसमा ठोकिँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। मृत्यु भएका र गम्भीर घाइते भएका सबै हायसका यात्रु रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको बाप्र 06-001 ज 0298 नम्बरको इभी हायस र नारायणगढबाट मुगलिनतर्फ आउँदै गरेको बाप्र 3001 ख 2812 नम्बरको बस आज बिहान ठोकिएका थिए। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका डीएसपी भेषराज रिजालका अनुसार गोर्खा आरुघाट गाउँपालिका 1 मानबुका अन्दाजी 42 वर्षका राजबहादुर गुरुङको मृत्यु भएको छ। यस्तै नाम नखुलेका अन्दाजी 40 वर्षीय महिला, 32 र 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले उल्लेख गरेको छ। हिउँद सुरु भएपछि खोला तथा नदीमा पानीको बहाव घटेर जलविद्युत उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिँदै आएको छ। सामान्यतः डिसेम्बरको मध्य वा अन्तिमदेखि अपुग हुने बिजुली आयात गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हरेक वर्ष अपुग बिजुली भारतबाट आयात हुँदै आएको छ। त्यसका लागि भारत र नेपालबीच छुटाछुटै सम्झौता भएको छ। त्यसमध्ये भारतको प्रतिस्पर्धी बजारबाट ल्याइने बिजुलीको सम्झौता प्रत्येक वर्ष नवीकरण गर्नुपर्दछ। प्राधिकरणले यो सुक्खा याममा पनि भारतबाट अपुग बिजुली आयातका लागि सम्झौता नवीकरणको प्रक्रिया 3-4 महिना अघि नै शुरू गरेको हो। त्यसका लागि प्राधिकरणले भारतीय पक्षलाई पत्र पठाइसकेको छ। तर यतिका समय बितिसक्दा पनि भारतका तर्फबाट कुनै जवाफ नआएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। हामीले 3-4 महिना अघि नै भारतको प्रतिस्पर्धी बजारबाट बिजुली आयातका लागि अनुमति नवीकरण प्रक्रिया शुरू गरिसक्यौं, तर उताबाट अहिलेसम्म नवीकरण भएको छैन। उहाँले भन्नुभयो, तत्काल बिजुली आयात गर्नुपर्ने अवस्था पनि छैन, अझै समय बाँकी छ। ढिलो चाँडो भारतले नवीकरण गर्ला। वर्षायाममा निर्यात भए पनि अझै केही वर्ष हिउँदमा बिजुली आयात गरेर नै आन्तरिक माग पूरा गर्नुपर्ने बाध्यता रहेको समेत घिसिङले बताउनुभयो। यस वर्षका लागि आगामी डिसेम्बर मध्यदेखि बिजुली आयात गर्नुपर्ने प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। भारत भ्रमणका क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले हिउँदमा विद्युत आयात गर्ने सम्झौता नवीकरण बारे छलफल भएको र यस विषयमा भारत सकारात्मक रहेको
बताउनुभयो। हिउँदमा हामीले 900 मेगावाट जति बिजुली अपुग हुने रहेछ, जुन भारतबाट पनि आयात गर्नुपर्नेछ, तर आयात गर्न अनुमति नवीकरण भएको छैन। उहाँले भन्नुभयो, भ्रमणका क्रममा भारतका मन्त्रीसँग कुरा राख्यौं, उनीहरूले छिट्टै नवीकरण गरिदिने बताएका छन्। भारतले 24 घण्टा बिजुली दिन नसक्ने भन्दै लोड हेरेर 20 देखि 21 घण्टासम्म बिजुली दिने अनुमतिका विषयमा भारतमा छलफल भएको ऊर्जा मन्त्री खड्काले बताउनुभयो। स्थानीय तहको आसन्न उपनिर्वाचनमा कागजकै मतपत्र प्रयोग हुने भएको छ। विगतका कतिपय उपनिर्वाचनमा विद्युतीय मतदान मेसिन प्रयोग गरिए पनि दलहरूको असहमति र निर्वाचन आयोगको अनिच्छाका कारण यो पटक पनि पुरानै विधिबाट मतदान गराउन लागि हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उपनिर्वाचनमा ईभीएमको प्रयोग सम्भव नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो उपनिर्वाचन पुरानै विधिबाट हुनेछ। ईभीएम प्रयोग गर्न कम्तीमा 1 वर्षको तयारी चाहिन्छ। मतदातालाई मतदानको अभ्यास गराउनुपर्छ, मेसिन पनि भरपर्दो चाहिन्छ। त्यसैले यो उपनिर्वाचन पुरानै विधिबाट मतदान हुनेछ। राजनीतिक दलहरू सहमत भए आगामी निर्वाचनमा ईभीएम प्रयोग गर्न सकिने थपलियाको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने, विगतमा उपनिर्वाचनमा ईभीएमको सफल प्रयोग भइसकेकाले दुविधा मान्नुपर्ने कारण नभएको बताउनुभयो। निर्वाचन आयोगले गत स्थानीय तहको प्रदेश र संघको निर्वाचनमा केही स्थानमा ईभीएम प्रयोग गर्ने प्रस्ताव गरेको थियो, तर राजनीतिक दलहरूले अस्वीकार गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कृषि क्षेत्रको विकास तथा यसमा लगानी बढाउने मनसायले सरकारले नयाँ नयाँ कार्यक्रम ल्याउने गरेको छ। सुन्दा राम्रो लाग्ने कार्यक्रम भए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले अनुदानदेखि बीमा प्रोत्साहनसम्मका कार्यक्रम ल्याए पनि वास्तविक किसानसम्म नपुग्दा कृषि क्षेत्र व्यवसायीकरणको बाटोमा हिँड्न सकेको छैन। प्रत्येक वर्षको बजेटमा कृषि रूपान्तरणको नारा अगाडि सार्ने तर कार्यान्वयनमा चासो नदिने परिपाटीका कारण कृषि क्षेत्र दयनीय अवस्थामा रहेको टीका टिप्पणी हुने गरेका छन्। कृषि क्षेत्रलाई मुलुकको आर्थिक विकास र समृद्धिको मुख्य आधार मानिँदै आएको छ। 60% भन्दा बढी कृषिमा आश्रित जनसंख्याको जनजीविकासँग गाँसिएको महत्वपूर्ण स्रोतको रूपमा रहेको र आर्थिक विकासमा उल्लेख्य रूपमा योगदान दिन सक्ने अथाह सम्भावना बोकेको क्षेत्र पनि हो। अर्थतन्त्र कृषिमा आधारित रहेको र कृषि प्रणाली परम्परागतबाट व्यावसायीकरणतर्फ रूपान्तरण हुँदै गएको सन्दर्भमा समेत वर्षेनी खाद्यान्न र अन्य कृषिजन्य वस्तुको आयात गर्नुपर्ने बाध्यता छ। कृषि तथा पशुपञ्च विकास मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 30,91,000 हेक्टरमा खेती हुन्छ। यद्यपि 10,30,000 हेक्टर जमिन बाँझो छ। आर्थिक वर्ष 2080-81 मा 90 अर्ब 71 करोड रुपैयाँ बराबरको प्रमुख कृषि बाली आयात भएको थियो। 2079-80 मा 1 खर्ब 7 अर्ब 22 करोडको प्रमुख कृषि बाली आयात भएको भन्सार विभागको तथ्याङ्क छ। दलहन, फलफूल, ताजा तरकारी लगायत वस्तुको आयात पनि उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2079-80 मा 16 अर्ब 14 करोड 67 लाखको फलफूल आयात भएको थियो। 2080-81 मा भने फलफूल आयात बढेर 19 अर्ब 54 करोड 25 लाख रुपैयाँ पुगेको थियो। अघिल्लो वर्ष 2079-80 मा 14 अर्ब 8 करोड 38 लाख रुपैयाँ बराबरको दलहन आयात भएकोमा गत वर्ष बढेर 15 अर्ब 1 करोड 96 लाख रुपैयाँ पुगेको थियो। 2080-81 मा 1 अर्ब 97 करोड 92 लाख रुपैयाँको ताजा तरकारी आयात भएको थियो भने अघिल्लो वर्ष 1 अर्ब 71 करोड 60 लाख रुपैयाँको तरकारी भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा कृषिलाई उन्नत बनाउने सोच नभएको र झारो टार्ने प्रवृत्तिले कृषि क्षेत्र निरन्तर खस्किँदै गएको जानकार बताउँछन्। कृषि विज्ञ कृष्ण पौडेल भन्छन्, नेपालको आफ्नो विशेषताको कृषिलाई कसरी हामी उन्नत बनाउने भन्ने दृष्टिकोणमै समस्या भएको हो। किनभने हाम्रा आजका सबै विचारहरू, अधिकांश विचारहरू आयातित छन् या त धेरै पुरानो परम्परागत एक खालको चाहिँ सीमान्तकृत गर्ने, अपहेलना गर्ने, शोषण गर्ने, दमन गर्ने सामन्ती व्यवस्थासँग आएका हाम्रा मान्यताहरू छन्। अब यो दुईटै कुराले चाहिँ हामीलाई अहिले 50औं वर्षदेखि कृषि क्षेत्र उन्नत बनाउने कुरामा गाँजिराखेका छ। धान चामल आयात भने केही घटेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। 2079-80 मा
35 अर्ब 90 करोड 68 लाख रुपैयाँको धान चामल आयात भएकोमा 2080-81 घटेर 21 अर्ब 34 करोड 43 लाख रुपैयाँ पुगेको छ। सरकारी योजनामा वैज्ञानिक, व्यावसायिक, बजार र उपभोक्तामुखी कृषि प्रणालीको विकास मार्फत कृषि क्षेत्रलाई प्रतिस्पर्धी, दिगो, आत्मनिर्भर र निर्यातमुखी बनाउने लक्ष्य राखे पनि कृषि उपजमा थप परनिर्भर र आयातमुखी भइरहेको छ। यस्तो अवस्थामा कृषकहरू किन पलायन हुनुपर्ने अवस्था आएको हो भन्ने प्रश्नमा कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी भन्छन्, अब हामीले पटक पटक 5 वर्षभित्र 3 वर्षभित्र आत्मनिर्भर हुने भनेर राज्यले नीति योजना बनाइरहेको अवस्था पनि हो। तर पनि कृषिमा अब 2-3 वटा मुख्य समस्याहरूका कारणले हामीले जति प्रगति गर्नु पर्थ्यो त्यति नसकेको अवस्था छ। पहिलो कुरा त जग्गाकै कुरा हो, जमिनको खण्डीकरण र मान्छेको जमिनमाथिको स्वामित्व घट्दै जानु, जसले गर्दा ठुलो मात्रामा भनौँ न यो चक्लाबन्दीको हिसाबले खेती गर्न नसकिने र सानो मात्राको खेतीले प्रतिस्पर्धी क्षमता नराख्ने हुँदाखेरि किसानहरूलाई कम बचत हुने अवस्था भएको हुनाले किसानहरू चाहिँ क्रमशः कृषि क्षेत्रबाट अन्य क्षेत्रमा पलायन हुँदै गएको अवस्था एउटा देखिन्छ। यथोचित मूल्य नपाउने, बजारमा निश्चित समूहको एकाधिकार रहने, भुक्तानी समयमा नहुने, रोग व्याधि नियन्त्रणका लागि सरकारले साथ नदिने जस्ता समस्याकै कारण किसान खेतीपातीबाटै पलायन भइरहेका छन्। किसानमाथिको दायित्व राज्यले भुल्न नहुने र कृषिलाई आधुनिकीकरण गर्न समेत केन्द्रित हुन आवश्यक रहेको कृषि क्षेत्रका जानकारको बुझाइ छ। पुनः कृषि विज्ञ पौडेल, 50 लाख नेपाली किसान जो खेतबारीमा रमाउनु पर्ने, खेती गरेर आफ्नो जीवन चलाउनु पर्ने, ती मान्छेहरू किन आज अरबका गाडीमा छन् र युवा पुस्ता सहर पस्दै विदेशी किन तन्तबायर भएर बसेका छन् भन्ने कुरा खालि आकर्षणको कुरा मात्रै गरेर टार्न मिल्दैन। उनीहरूको घरबार नचलेर, व्यवहार नचलेर यस्तो हो। आज यो वैश्विक युगमा अब सबै कुरा चाहिँ पैसासँग र विश्व बजारसँग जोडिसकेपछि किसानले खेती गरेर आफ्नो सामाजिक व्यवहार चलाउन सकेन भन्नुको अर्थ किसानलाई राज्यले भरखेप गर्नु पर्यो। राष्ट्रिय गौरवका सिंचाई आयोजना समयमा नै निर्माण सम्पन्न नहुँदा कृषियोग्य जमिनमा सिंचाई पुग्न नसक्दा समेत आशातीत रूपमा उपलब्धि हासिल गर्न नसकेको व्याख्या विश्लेषण हुँदै आएका छन्। न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत, कमजोर प्रतिस्पर्धी क्षमता, लागतको तुलनामा न्यून प्रतिफलयुक्त कृषि उपज, कृषिप्रतिको बढ्दो विकर्षण तथा आधारभूत खाद्य पदार्थमा परनिर्भरता लगायतले समेत कृषि क्षेत्रको विकासमा चुनौती देखिएको कृषि मन्त्रालयका प्रवक्ता डाक्टर केसीको बुझाइ छ। कृषि भनेको उत्पादन पनि हो, प्रविधि पनि हो, बजार पनि हो, उपभोग पनि हो, आयात निर्यातको नीति पनि छ हैन। यसलाई समग्रमा हेरिएन कि भन्ने हामीलाई लाग्छ एउटा कुरा चाहिँ। दोस्रो कुरो यस परम्परागत रूपले गरिरहेकै छन्, अब भइ नै हाल्छ भन्ने हिसाबले हामीले यसमा लगानी अलि धेरै गरेनौँ कि जस्तो लाग्छ हैन। लगानी पुगेको छैन, अनुसन्धानमा लगानी, अब यसको प्रविधिमा लगानी, पूर्वाधारमा लगानी हाम्रो पुगेको छैन भन्ने हो। यसमा चाहिँ हामीले खास गरेर प्रतिस्पर्धी क्षमता बढाउनु पर्ने छ। हामी यस्तो चेपोमा छौँ, चाइनाको र इन्डियाको ठुलो इकोनोमी, ठुलो क्षेत्रफलको उत्पादन र ठुलो प्रविधिको उत्पादन र उनीहरूले दिएको अनुदान, यसले गर्दाखेरि हाम्रा किसान प्रतिस्पर्धी हुन गाह्रो भइरहेको अवस्था हो। कृषि व्यवसाय र उद्योगहरू अपेक्षित रूपले आधुनिकीकरण हुन नसक्दा, उत्पादनमा वृद्धि गरी खाद्य आपूर्तिको अवस्थामा तात्विक सुधार हुन नसक्दा कृषि क्षेत्र व्यावसायिक रूपमा फस्टाउन सकेको देखिँदैन। किसानलाई प्रोत्साहन र बजार व्यवस्थापनमा सहजीकरण गर्ने नीति तथा कार्यक्रम ल्याएर सरकारले कृषकका समस्या सुन्ने, बुझ्ने र तत्काल सम्बोधन गर्नुपर्नेछ। तसर्थ सबल अर्थतन्त्र निर्माणका लागि स्वदेशमै उत्पादित वस्तु तथा सेवाको उपभोगमा वृद्धि गर्दै आयातित वस्तु तथा सेवाको परनिर्भरता घटाउँदै लैजान आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 1 वर्षपछि हिजो अन्तर्राष्ट्रिय उडान भएको छ। पहिलो पटक अन्तर्राष्ट्रिय उडान गरेको चीनको सिचुवान एयरलाइन्सले 16 महिनापछि हिजो दोस्रो उडान गरेको हो। हिजो दिउँसो 2 बजे 120 जना यात्रु लिएर B6176 नम्बरको विमान पोखरा विमानस्थलमा अवतरण गरेको हो। नेपाल र चीन बीचको पर्यटन र मित्रतालाई थप सुदृढ बनाउने उद्देश्यसहित
शनिबारदेखि पोखरामा हुन लागेको तेस्रो संस्करणको पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगितामा सहभागी हुन आउने चिनिया प्रतिनिधि, खेलाडी, दर्शक र अन्य व्यक्ति चार्टर उडान मार्फत पोखरा आएका थिए। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई बधाई दिँदै आगामी वार्ताका लागि तयार रहेको बताउनु भएको छ। ट्रम्पले चुनावी प्रचारका क्रममा युक्रेन र रुसबीचको सम्बन्ध पुनर्स्थापनाका बारेमा गरेको टिप्पणीप्रति आफ्नो ध्यानाकर्षण भएको समेत पुटिनले बताउनु भएको छ। रुस युक्रेन युद्ध अन्त्यको पहल स्वरूप अमेरिकासँग वार्ता गर्ने पुटिनले संकेत गर्नुभएको हो। त्यस्तै ट्रम्पले वार्ताका लागि आफूलाई बोलाएमा आफू जहिले तयार रहेको पुटिनको भनाइ छ। बन्दुकधारीको आक्रमणमा पर्दा समेत हिम्मत नहारेको भन्दै राष्ट्रपति पुटिनले ट्रम्पको प्रशंसा समेत गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। अब खेल प्रसंग। युएईमा जारी आईसीसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। युएईको अजमान स्थित द सेभेन क्रिकेट रङ्गशालामा भएको खेलमा नेपालले कुवेतमाथि 108 रनको फराकिलो जित हात पारेको हो। टस जितेर ब्याटिङ गर्दै नेपालले दिएको 131 रनको लक्ष्य पछ्याएको कुवेतले 13 ओभरमा अल आउट हुँदै 22 रनमा समेटिएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।